नमस्कार, सरोकार प्राइम न्यूजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राइम न्यूजमा आज हामीसँग हुनेछन् राष्ट्रिय सभाको निर्वाचन आगामी माघ 11 गते गर्ने सरकारको निर्णय, फागुन 20 गते राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हासहित 20 जनाको पदावधि सकिँदै, भूकम्प प्रभावितका लागि अस्थायी आवास बनाउन अब सेना, प्रहरी र सशस्त्रलाई पनि खटाउने सरकारको तयारी। जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड युएईको दुबई जाँदै आगामी शनिबार सम्मेलनलाई सम्बोधन गर्ने कार्यतालिका। सम्मेलनमा हिमालको पुकार सुनाउँदै जलवायु सङ्कटबाट जोगाउन विश्व समुदायलाई नेपालको अपिल। विकास निर्माणले कसरी विनाश निम्त्याउँछ भन्ने उदाहरण बन्दैछ मुगु। सडक पुगेको 1 दशक पुग्दै गर्दा प्राकृतिक संसाधनमाथिको चरम दोहनले भविष्यमा पर्ने वातावरणीय सङ्कटले निम्तिने विनाश विकासभन्दा महँगो हुने सर्वसाधारणको चिन्ता समेटेको एउटा रिपोर्ट। केपी ओली कप T20 क्रिकेट प्रतियोगितामा कोशी प्रदेशले आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमी ब्लूलाई 9 विकेटले पराजित गरेको प्रसङ्गसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य हेडलाइन। राष्ट्रिय सभाको निर्वाचन माघ 11 गते गर्ने मन्त्री परिषदको निर्णय, अस्थायी आवास निर्माणमा सेना, प्रहरी र सशस्त्र परिचालन गर्ने समेत सरकारको निर्णय। जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड आज राति युएईको दुबई प्रस्थान गर्दै प्रधानमन्त्री प्रचण्डले मङ्सिर 16 गते शनिबार सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम तय। कोशी प्रदेश सरकारले प्रदेशसभामा पेश गरेको बजेट सम्बन्धी प्रतिस्थापन विधेयक सर्वसम्मत रूपमा पारित। बजेट सच्याउने प्रतिबद्धता गरेपछि एमालेका तर्फबाट राखिएको प्रस्ताव फिर्ता। हमास र इजरायल बीच भएको युद्धविराम सम्झौता अन्तर्गत थप बन्दी रिहा, युद्धविराम अझै लम्बिने अपेक्षा। नेपाल तेक्वान्दो सङ्घको आयोजनामा दोस्रो एनटिए लिग तेक्वान्दो प्रतियोगिता बिहिबारबाट ललितपुरमा सुरु हुने। पुम्सी र गेरोगीतर्फ गरी 72 स्वर्ण पदकका लागि जम्मा 650 खेलाडीहरूले सहभागिता जनाउने। सरोकार प्राइम न्यूज अब विस्तारमा। सरकारले राष्ट्रिय सभाको निर्वाचन माघ 11 गते गर्ने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले निर्वाचन आयोगको सिफारिस अनुसार निर्वाचन कमिटी तोकेको सरकारका प्रवक्ता समेत रहनुभएकै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। नेपालको संविधानको धारा 86 को उपधारा 3 बमोजिम राष्ट्रिय सभाका 1/3 सदस्यको पदावधि 2080 फागुन 20 गते समाप्त हुन लागेको र राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 बमोजिम पद रिक्त हुनुभन्दा 35 दिन पहिले निर्वाचन गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। आगामी फागुन 20 गते निर्वाचित 19 र सरकारबाट मनोनित गरे 20 सदस्यको पद रिक्त हुँदैछ। राष्ट्रिय सभामा प्रत्येक 2 वर्षमा रिक्त हुने 1/3 सदस्य पदको निर्वाचन हुँदै आएको छ। यस्तै सरकारले जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्प प्रभावितको अस्थायी आवास निर्माण गर्न सुरक्षाकर्मी परिचालन गर्ने निर्णय गरेको छ। आवश्यकता अनुसार नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गर्ने निर्णय भएको प्रवक्ता शर्माले बताउनुभयो। भूकम्प पीडितको अस्थायी आवास निर्माणमा समस्या भएको गुनासो आएकाले प्रभावितलाई सुरक्षित अस्थायी आवास उपलब्ध गराउन जिल्ला सुरक्षा समितिको सिफारिसका आधारमा सुरक्षाकर्मी परिचालन गरिने पनि उहाँले जानकारी दिनुभयो। राष्ट्रिय सभाको रिक्त सदस्य पद हुँदैछ सदस्यहरूको, त्यसको पद पूर्तिको लागि सम्मत 2080 साल माघ 11 गते निर्वाचन गर्ने निर्णय भएको छ निर्वाचन आयोगको परामर्श बमोजिम। र त्यसै गरेर यो हाम्रो नेपाल लेनदेन सेवातर्फ रिक्त सचिव पदमा श्री सहिता दवाईलाई बढुवा गर्ने निर्णय भएको छ। र अर्को जाजरकोट केन्द्रबिन्दु भई 80 कार्तिक 17 गते गएको भूकम्पबाट प्रभावितहरूलाई अस्थायी आवास निर्माणको कार्य ढिला भयो भन्ने जुन कुराहरू आइरहेको छ। जसरी राहत र उद्धारको कामहरू भएको थियो त्यो ढङ्गले अस्थायी आवास निर्माणमा समस्या भयो भन्ने आइसके पछाडि अस्थायी आवास निर्माण कार्यको लागि प्रभावित जिल्लाका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जुन जिल्ला सुरक्षा समितिको बनेको हुन्छ त्यसैको सिफारिसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई खटाउने भन्ने निर्णय भएको छ। यदि जिल्लामा जनशक्ति अपुग भएमा
प्रजीको मागका आधारमा थप जनशक्ति उपलब्ध गराउने भन्ने पनि छ। र अर्को यो राजस्व न्यायाधिकरण कानुन मन्त्रालयको प्रस्तावमा राजस्व न्यायाधिकरणको सैनिक विशेष अदालतको अध्यक्ष पदमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका मान्य न्यायाधीश श्री लेखनाथ पौडेलले तोक्ने भन्ने पनि निर्णय भएको छ। मन्त्री परिषद बैठकले सैनिक विशेष अदालतको अध्यक्ष पदमा उच्च अदालत पाटनका न्यायाधीश लेखनाथ पौडेललाई नियुक्त गर्ने निर्णय गरेको छ। सैनिक विशेष अदालतको अध्यक्ष पदमा अदालतको कामकाज समेत गर्ने गरी पौडेललाई अध्यक्षमा नियुक्त गरिएको प्रवक्ता शर्माले जानकारी दिनुभयो। यस्तै नेपाल इन्जिनियरिङ सेवातर्फ रिक्त रहेको सचिवमा श्वेता दवाडीलाई बढुवा गर्ने निर्णय भएको उहाँले बताउनुभयो। जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड युएई को दुबई जानुहुने भएको छ। प्रधानमन्त्री प्रचण्ड बुधबार राति 9:30 बजे दुबईका लागि प्रस्थान गर्ने उहाँको सचिवालयले जनाएको छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि UNFCCC का पक्ष राष्ट्रहरूको 28औं सम्मेलनको 28 मङ्सिर 14 देखि 26 गतेसम्म युएई को दुबईमा हुँदैछ। सोही सम्मेलनमा प्रधानमन्त्री प्रचण्ड नेतृत्वको नेपाली प्रतिनिधिमण्डल सहभागी हुन लागेको हो। प्रतिनिधिमण्डलमा वन तथा वातावरण मन्त्री वीरेन्द्र महतोका साथै उच्च सरकारी अधिकारी छन्। भ्रमण टोलीमा प्रधानमन्त्री किशोरी गङ्गा दाहाल र प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्ल पनि सहभागी हुनेछन्। प्रधानमन्त्री प्रचण्डले मङ्सिर 16 गते सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यही दिन प्रधानमन्त्रीले पर्वतीय देशहरूको एजेन्डा उठाउन हिमालको पुकार जलवायु सङ्कटबाट हामीलाई कसले बचाउनेछ कार्यक्रम आयोजना गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलनका क्रममा प्रधानमन्त्री प्रचण्डले द्विपक्षीय भेटवार्ताहरू पनि गर्नुहुनेछ। युएई भ्रमणका क्रममा त्यहाँ रहेका नेपाली दूतावासमा जाने र नेपाली समुदायका साथै नेपाल युएई व्यवसाय सम्मेलनलाई सम्बोधन समेत गर्ने कार्यक्रम तय भएको छ। कोशी प्रदेश सरकारले प्रदेशसभामा पेश गरेको बजेट सम्बन्धी प्रतिस्थापन विधेयक सर्वसम्मत रूपमा पारित भएको छ। बुधबार बसेको कोशी प्रदेशसभाको बैठकमा प्रतिस्थापन विधेयकमाथिको छलफल सकिएपछि ध्वनिमतका आधारमा विधेयक सर्वसम्मत रूपमा पारित भएको हो। उक्त विधेयकमाथि 8 जना सांसदले खर्च कटौतीको प्रस्ताव पेश गरेका थिए। मुख्यमन्त्री केदार कार्कीले बजेटले अन्याय गरेको क्षेत्रमा कानुनको सुविधा प्रयोग गरेर सच्याउने प्रतिबद्धता गरेपछि एमालेका तर्फबाट राखिएको प्रस्ताव फिर्ता भएको थियो। माननीय सभामुखज्यू, म सभामुखज्यूको अनुमतिले कोशी प्रदेशको प्रदेशसभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 118 को उपनियम 12 बमोजिम कोशी प्रदेश विनियोजन अध्यादेश 2080 लाई प्रतिस्थापन गर्न बनेको आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले 36 अर्ब 24 करोड 35 लाख 10 हजार रुपैयाँ बराबरको बजेट ल्याएका थिए भने शनिबार अध्यादेश प्रतिस्थापन विधेयक मार्फत मुख्यमन्त्री केदार कार्कीले 50 करोड रुपैयाँ थप गर्दै 36 अर्ब 74 करोड 35 लाख 10 हजारको बजेट प्रस्तुत गरेका थिए। नेपाली कांग्रेस र नेकपा एमालेका महिला सांसदहरूले संशोधन भएर आएको नागरिकता ऐन अझै लैङ्गिक विभेदपूर्ण रहेको टिप्पणी गरेका छन्। बुधबार काठमाडौँमा महिला कानुन र विकास मञ्चले गरेको कार्यक्रममा बोल्दै प्रतिनिधि सभाका कांग्रेसकी सचेतक सुशीला थिङले नागरिकता कानुन केही संशोधन भएर आए पनि महिलामाथिको विभेद कायमै रहेको बताउनुभयो। उहाँले बाबु पत्ता नलागेको अवस्थामा सन्तानलाई नागरिकता दिन आमाले पति बेपत्ता भएको स्वघोषणा गर्नुपर्ने र पछि बाबु पत्ता लागेको अवस्थामा 1 वर्ष जेल बस्नुपर्ने र जरिवाना हुने कानुन व्यवस्था विभेदकारी रहेको बताउनुभयो। सहज तरिकाले नागरिकता प्राप्ति गर्नको उपायहरू के हो त? अझै कार्यविधि बनाएर हुने हो कि अझै ऐनलाई संशोधन गर्नुपर्ने पाटोहरू अझै रहेको हो कि भन्ने अनुभूति हामीलाई पनि भएको छ। यो जब प्र्याक्टिसमा गयो त्यस पछाडि जुन उद्देश्यले आयो प्र्याक्टिसमा यो चाहिँ ऐन के को लागि चाहिँ सहज भएछ भन्दाखेरि तराईमा जुन 46 सालभन्दा अगाडि अब नेपाल सरहदभित्र जन्म भएका व्यक्तिहरूले चाहिँ बाबुआमाको पत्ता नलागेसम्म जन्मको आधारमा वंशजको नागरिकता पाउने भनेर 46 सालभन्दा अगाडि 47 सालको संविधानले त्यो कुराहरू कोड गर्यो। फेरि त्यो मान्छेहरू हुर्किँदै गए जन्मसिद्धको आधारमा। अनि फेरि 63 सालको अन्तरिम संविधानले पनि त्यही कुरा गर्यो। अब 63 सालभन्दा अगाडि जन्मिएका व्यक्तिलाई वंशजको आधारमा नागरिकता दिने भन्दै गयो। 72 सालको संविधानले पनि त्यही भन्यो।
अब 46 सालदेखि 72 सालसम्म अहिले 80 सालसम्म आइपुग्दा त्यो मान्छे त 30-32 वर्षको भइसक्यो। त्यो मान्छेहरू आज नागरिकता नपाइरहेको अवस्था भएकोले त्यस्ता खाले व्यक्तिहरूलाई जन्मसिद्धका उनीहरूले जन्माउने बच्चालाई पनि नागरिकता दिलाउन नसक्ने कन्डिसन र आफूले पनि नागरिकता प्राप्त गर्न लिन नसकेको अवस्थालाई ठुकुवा गर्नको लागि करिब 2 लाख जति जनसङ्ख्याको लागि यो सहज भएछ। आमा पनि नेपाली, बाउ पनि नेपाली, तर जन्मसिद्धको सन्तानलाई नागरिकता चाहिँ अलिकति अड्काइरहेको अवस्थाले यो होइन अलि सजिलो भएछ। जुन हामीले बाबुको पैसा नै खुलाउन नसक्ने र सुरुदेखि नै कहीँ बाबुको नाम नलेखेको त्यस्ता महिलाको सन्तानलाई चाहिँ अलि सजिलो भएछ। बिचमा बाउ सुरुमा बाउ खुल्दै आएको, बिचबाट बाउ लुक्दै आएको अवस्थाको बच्चाहरूलाई चाहिँ यो नागरिकता दिलाउन सक्ने अवस्था भएन छ। त्यस्तै एमाले सांसद विद्या भट्टराईले संविधानले समानताको अधिकार दिए पनि नागरिकता दिने कुरामा भने विभेद रहेको उल्लेख गर्नुभयो। संविधानले नै मातृत्वलाई स्वीकार नगरेको बताउँदै वंशजको अधिकार कसलाई दिने भन्ने कुरामा संविधानमा अस्पष्टता रहेको उहाँले बताउनुभयो। निर्वाचित हुनुभन्दा अगाडि हामीलाई पार्टीले के गरे हुन्छ? निर्वाचित गरे हुन्छ। पार्टीले सिफारिस गरेका आधारमा हामी निर्वाचित हुन्छौँ। हामी जुनसुकै प्रणालीबाट आउँ पार्टीले सिफारिस गर्छ। त्यसले गर्दा हामी पार्टीको प्रतिनिधित्व पनि गर्छौँ। दोस्रो कुरा, हामी निर्वाचित कहाँबाट हुन्छौँ? भूगोलबाट हुन्छौँ। जो निर्वाचित भूगोलबाट हुन्छ त्यो भूगोलबाट हुन्छ। समानुपातिक भने पनि केही मतबाट भूगोलबाटै मत प्राप्त गरेर राष्ट्रिय मतको आधारमा उहाँहरू निर्वाचित हुने हो। भनेपछि हामी निर्वाचन प्रणालीका आधारमा के छौँ? जनताप्रति उत्तरदायी छौँ। भने मुद्दाका आधारमा के छौँ? राज्यलाई कसरी समानतातर्फ उन्मुख गराउने भन्ने सवालमा हाम्रो भूमिका छ। भनेपछि हामी 3 कुराको प्रतिनिधित्व गर्छौँ भन्ने लाग्छ मलाई। एउटा पार्टीको प्रतिनिधित्व, अर्को भनेको जनताको प्रतिनिधित्व, अर्को भनेको नीतिमा कहाँनिर विभेद छ त्यो विभेदलाई अन्त्य गर्ने दायित्व बोकेर हामी त्यहाँ आएका छौँ। भनेपछि यो 3टा कुराको प्रतिनिधित्व गर्छौँ भन्ने कुरामा चाहिँ हामी अडिग हुनुपर्छ भन्ने लाग्छ। र त्यो प्रतिनिधित्व गरिरहँदा पार्टीको प्रभाव रहने गरी हामी अगाडि बढ्ने कि वा हामी जनताको प्रभावलाई राज्यमा रूपान्तरित गर्ने गरी हामी अगाडि बढ्ने भन्ने कुराको निर्णय गर्ने, विवेक प्रयोग गर्ने चाहिँ हामीसँगै छ। त्यो विवेक प्रयोग गर्ने कुरामा हामी कहिलेकाहीँ विवेकहीन हुन पुग्छौँ। कार्यक्रममा अधिवक्ता सुषमा गौतमले 2080 जेठमा 2063 को नागरिकता ऐन संशोधन गरे पनि संविधानले महिला र पुरुषलाई समान अधिकार दिएको भनिए पनि विदेशी पुरुषसँग बिहे गरेको अवस्थामा महिलाले नेपालमै बसोबास गरेका छोराछोरी र श्रीमानलाई नागरिकता दिने कुरामा विभेद रहेको धारणा राख्नुभयो। मुगुमा सडक पुगेको 1 दशक पुग्दै गर्दा विकास र परिवर्तनले मुगालीलाई थोरै भए पनि केही सुविधाको अनुभूति हुँदै गर्दा विकासका नाममा प्राकृतिक स्रोत साधनमाथि दोहन पनि सुरु हुन थालेको देखिन्छ। मुगुमा सडक पुगेपछि परम्परागत काठ र ढुङ्गाका खरहरू बिस्तारै लोप हुँदै जान थालेका र पक्की घर निर्माणको क्रमले तीव्रता पाएपछि ढुङ्गा, गिटी जस्ता नदीजन्य पदार्थको उत्खनन र सङ्कलन कार्यले तीव्र गति लिन थालेको पाइन्छ। हरेक वर्ष आधुनिक शैलीका पक्की घर लगायत विभिन्न विकास निर्माणका गतिविधि बढ्न थालेपछि मुगु कर्णाली किनारहरूका गिटी, बालुवा जस्ता नदीजन्य पदार्थहरूको दोहनका कारण केही वर्षपछि वातावरणले प्रभाव पर्न सक्ने देखिन्छ। गमगढी बजारमा पक्की घर निर्माण हुँदै गर्दा गत वर्षहरूमा बालुवा र ढुङ्गा लगायतका निर्माण सामग्रीहरू सिधा उठाएर ट्र्याक्टरमा ल्याउने गरिएको थियो। गत वर्षदेखि सदरमुकाम स्थित न्यू रोडको सडक कालोपत्री गर्न सुरु भएकाले त्यसका लागि क्रसरबाट निर्मित गिटी, बालुवा जस्ता गुणस्तरीय निर्माण सामग्री आवश्यक पर्ने भएकाले ठेकेदारले क्रसर समेत सञ्चालन गरेको पाइन्छ। यो गमगढी नयाँ रोड हजुरको 800 मिटर आरसिसी गर्नुपर्ने, वालहरू लगाउनु पर्ने, त्यसपछि गएर क्रसरकै मालहरू हामीले आफ्नो साइडको लागि क्रसरकै मालहरू युज गर्ने भए हुनाले हामीले यो स्थापना गरेका छौँ। अब यो स्थापनाले जस हाम्रो काममा सहज बलियो हुने चाहिँ हामीले आशा गरेका छौँ। त्यो भएर पनि अब अफिसले नै भनौँ, अफिसकै मापदण्ड भनेर गिट्टी, बालुवा, ढुङ्गाहरू सबै खोलाकै चाहिने आरसिसीको लागि त्यो भएर हामीले यहाँ स्थापना गरेका छौँ। नदीका छेउमा क्रसर लगायतका विभिन्न मेसिनहरू सञ्चालन गर्दा वातावरणीय अध्ययन प्रतिवेदनको मापदण्ड अनुसार स्थानीय पालिकाले निगरानी र बिक्री सम्बन्धी कार्ययोजना ल्याई नदीजन्य सामग्रीहरूको उत्खनन र सङ्कलन सम्बन्धित कार्यलाई व्यवस्थित नगर्ने हो भने वातावरणीय प्रभाव पर्न सक्ने जानकारहरूको सुझाव छ। कविराज कार्की, सरोकार टेलिभिजन, मुगु।
नेपाल तेक्वान्दो सङ्घको आयोजनामा दोस्रो एनटिए लिग तेक्वान्दो प्रतियोगिता बिहिबारबाट ललितपुरमा सुरु हुने भएको छ। सङ्घले बुधबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै मङ्सिर 14 गते बिहिबारबाट 16 गतेसम्म तेस्रो एनटिए लिग तेक्वान्दो प्रतियोगिता आयोजना गरिएको जानकारी गराएको हो। प्रतियोगितामा पुम्से र ग्योरोगी तर्फ गरी 72 स्वर्ण पदका लागि जम्मा 650 खेलाडीहरूले सहभागिता जनाउने सङ्घका उपाध्यक्ष भानबहादुर चन्दले जानकारी दिनुभयो। प्रतियोगिताबाट खेलाडीहरूको राष्ट्रिय वरीयता क्रम मापन गरी सोही बमोजिम स्तर र वर्गीकरण गरिने उहाँले बताउनुभयो। प्रतियोगितामा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र देशभरका खेलाडीहरूको सहभागिता रहने चन्दले जानकारी दिनुभयो। प्रतियोगितामा पुम्से र गेरुगी तर्फ गरी जम्मा 72 स्वर्ण पदकका लागि जम्मा 650 जना खेलाडीहरूले यस प्रतियोगितामा सहभागिता जनाउने भएका छन्। सङ्घद्वारा बढीभन्दा बढी प्रतियोगिताको आयोजना गरी खेलाडीहरूलाई अत्यधिक रूपमा सहभागिता गराई बढीभन्दा बढी अवसर प्रदान गर्ने, खेलाडीहरूको प्रतिभा प्रस्फुटन र अनुभव वृद्धि गर्नको लागि यस प्रकारको प्रतियोगिताको नियमित रूपमा सञ्चालन गर्दै आएको छ, जसबाट भविष्यमा पनि भविष्यका लागि राष्ट्रिय खेलाडीहरूको उत्पादन र पहिचानमा टेवा पुग्ने विश्वास गरिएको छ। प्रतियोगितालाई व्यवस्थित र सफल रूपमा आयोजना गर्नु सङ्घका उपाध्यक्ष भानबहादुर चन्दको अध्यक्षतामा आयोजक समिति गठन गरिएको छ। यसको सचिवमा सङ्घका केन्द्रीय सदस्य बब्लु शिवाकोटी छन्। सङ्घद्वारा यस प्रतियोगिताबाट खेलाडीहरूको राष्ट्रिय वरीयता क्रम मापन गरी सोही बमोजिम स्तर र वर्गीकरण गर्ने भएकाले प्रतियोगितामा नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपालभरिका खेलाडीहरूको उत्साहजनक सहभागिता हुनेछ। प्रतियोगिता 7 बाट ललितपुर स्थित नेपाल ताइक्वान्डो सङ्घको केन्द्रीय एकाडेमी भवन स्थित सञ्चालन हुनेछ, जसको उद्घाटन समारोह मिति 2080 साल मङ्सिर 14 गते बिहिबारको दिन राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङज्यूबाट दिउँसो 2 बजे उद्घाटन हुने कुरा यहाँलाई जानकारी गराउँछ। खेलहरू ललितपुरको साधोबाटो स्थित तेक्वान्दो सङ्घको केन्द्रीय एकाडेमी भवनमा सञ्चालन हुने सङ्घले जनाएको छ। सरोकार प्राइम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।